आज को यह भिडियो में तगम करना चाहिए। भिडियो में तैयार जानकारी दिने कि हमें नेपाली शेयर मार्केट में है आईपीओ आज चाहिए खुशी तो आईपीओ कसरी भर्ने तो सन्दर्भ में यह भिडियो रहे। यह भिडियो तैयार अंतिम समय हेदन होगा अंतिम समय मैं सपोर्ट कर दून होगा सपोर्ट करते संगे तपाईलाई म यो नेपाली भ्यू चैनल में तपाईलाई चाहिँ स्वागत करना चाहन्छु। यो भिडियोलाई अगाडि बढाउन भन्दा पहिले तपाईले चाहिँ एउटा लाइक गरिदिनु होला साथसाथै यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन प्रेस गरिदिनु होला। म यस्तै किसिमका भिडियोहरू चाहिँ ल्याइराखेको हुन्छु है युट्युब रिलेटेड बैंक रिलेटेड शेयर रिलेटेड ग्याजेट रिलेटेड एप्लिकेशन रिलेटेड भिडियोहरू म चाहिँ यस च्यानलमा चाहिँ लिएर आइराखेको हुन्छु। सो अब म ढिला नगरिकन यो भिडियो सुरु गर्दै दर्शक म आफ्नो मोबाइलको स्क्रिनमा आइपुगेको छु र अब के गर्छु त प्ले स्टोर चाहिँ खोल्छु र यहाँबाट मैले सर्च गर्छु मेरो शेयर मेरो मेरो शेयर मेरो शेयर एप भन्ने सर्च गर्छु। सर्च गरिसके पश्चात यस्तो किसिमको इन्टरफेस देखा पर्छ र यहाँ मैले अलरेडी चाहिँ मेरो शेयर एप इन्स्टल गरेर राखेको छु। अब म के गर्छु त ओपेनमा टच गर्छु। ओपेनमा टच गरिसके पश्चात यस्तो किसिमको इन्टरफेस देखा पर्छ तपाईँको अगाडि र यसमा चाहिँ तपाईँको हेर्नु फर्स्टमा रहेछ डिपोजिटरी पार्टिसिपेन्ट लेखेको हुन्छ। यहाँ चाहिँ कुन ब्रोकर अथवा कुन संस्थाबाट कुन इन्भेस्टमेन्टबाट अथवा कुन क्यापिटलबाट तपाईँले चाहिँ डिमेट एकाउन्ट खोल्नु भएको छ त्यो डिमेट एकाउन्ट यहाँबाट के गर्नुपर्ने हुन्छ त यहाँ सर्च गरेर सिलेक्ट गर्न पर्ने हुन्छ। मैले सिलेक्ट गरिसकेँ सिलेक्ट गरिसके पश्चात तपाईँको युजर नेम यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ र युजर नेम हालिसके पश्चात यहाँ म के गर्छु त पासपोर्ट हाल्छु। मैले चाहिँ यहाँ पासपोर्ट राखिसकेँ राखिसके पश्चात म के गर्छु त लगइनमा टच गर्छु। लगइनमा टच गरिसके पश्चात यस्तो किसिमको इन्टरफेस देखा पर्छ है। यो भनेको मेरो शेयरको ड्यासबोर्ड भयो होम पेज। त्यसपछि यहाँ रहेको चाहिँ हेर्नु त तल चाहिँ पाँचवटा चाहिँ अप्सन दिएको छ होम माई शेयर माई आसबा माई पोर्टफोलियो र मोर यहाँ दिएको छ अझै इन्फर्मेसनहरू यसमा रहेको छ। सो म यहाँबाट तपाईँलाई चाहिँ माई आसबाबाट चाहिँ सेयर एप्लाई गर्न देखाइरहेछु। यहाँ चाहिँ फर्स्टमै लेखेको छ एप्लाई फर इस्यु है एप्लाई फर इस्यु यहाँ दुईवटा आइपिओ हेराइरहेको छ दुईवटा सेयर हेराइरहेको छ है। त हामीले ध्यान दिनुपर्ने कुरा यहाँ रहेको छ हेर्नु एभरेस्ट बैङ्क लिमिटेड ऊर्जा ऋण पत्र रहेको छ यो 2089 ठिक छ। यो भनेको डिभेन्चर रहेको छ डिभेन्चर। सो हामीले चाहिँ डिभेन्चर होइन ओर्डिनेरी सेयर हामीले चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हेर्नु कालिम्चोक दर्शन लिमिटेडमा म के गर्छु त एप्लाई बटनमा चाहिँ यो कलरमा चाहिँ जुन एप्लाई एप्लाई लेखेको छ त्यो बटनमा चाहिँ प्रेस गर्छु। प्रेस गर्दाखेरि त्यो कम्पनीको सम्पूर्ण डिटेल आएको छ है। यहाँ हेर्नु त माथिमा चाहिँ कम्पनी नेम लेखेको छ र कालिम्चोक दर्शन लिमिटेड फर जेनरल पब्लिक केडिएल यसको सर्ट फर्म रहेको छ कालिम्चोक दर्शन लिमिटेडको र आइपिओ लेखेको छ। सेयर ग्रुप कस्तो किसिमको यो ग्रुप होइन सेयर ग्रुप रहेको छ त ओर्डिनरी सेयर रहेको छ। यो इस्यु म्यानेजर भनेको तपाईँको रहेको छ नबिल इन्भेस्टमेन्ट बैङ्किङ लिमिटेड र इस्यु ओपेन डेट है इस्यु ओपेन डेट भनेको जारी गरेको यो सेयर कहिले जारी भयो त त्यो डेट रहेको छ यहाँ हेर्नु होला 2023 होइन 1 जनवरी 17 रहेको छ नि 10:30 होइन एएममा बिहान गरी चाहिँ यो इस्यु गरेको छ। हेर्नु डेट हेरिहाल्नु जनवरी 17 रहेको छ आजको डेट रहेको छ यो। त्यसपछि इस्यु क्लोज डेट जारी मिति सकिने दिन है एप्लाई गर्ने दिन अन्तिम डेट यसको रहेको छ 2023/1:25 PM साँझसम्ममा चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ यो डेटमा। यसको तात्पर्य तपाईँको 4 दिनभित्रमा चाहिँ तपाईँले चाहिँ यो सेयर एप्लाई गरिसक्नु पर्यो ठिक छ। नम्बर अफ सेयर इस्यु नम्बर अफ सेयर इस्यु भनेको कति छ त 8,96,400 रहेको छ टोटल सेयर र प्राइस पर सेयर कति रहेको छ त 100 रुपिज पर सेयर प्रत्येक सेयरको चाहिँ 100 रुपियाँ रहेको छ कस्ट। भने मिनिमम क्वान्टिटी तपाईँले एप्लाई गर्नुपर्ने 10 हुन्छ भने म्याक्सिमम क्वान्टिटी चाहिँ तपाईँले चाहिँ 4,990 एप्लाई गर्न सक्नुहुन्छ भने डिभिजल क्वान्टिटी भनेको तपाईँको 10 रहेको छ। डिभिजल क्वान्टिटी 10 भनेको प्रत्येक व्यक्तिलाई चाहिँ 10-10 गरी किता चाहिँ पाउनेछ।
यसको अर्थ यसले चाहिँ हामीले चाहिँ यो टोटल शेयर चाहिँ 10 ले डिवाइड गरे भने कति जना मानिसले चाहिँ पाउन सक्छ 89,640 पीपल्स के हुन्छ त मानिसहरुले चाहिँ शेयर पाउने छ भने है हाम्रो नेपालमा टोटल डीमैट खाता भनेको 30 लाख भन्दा एभव भइसकेको छ सो अब म के गर्न गइरहेको छु त यो कालिन चोक दर्शन लिमिटेड को हैन शेयर अप्लाई गर्न गइरहेको छु त्यसो भए तपाईले चाहिँ यो कलरमा है ब्लू कलर में चाहिँ प्रोसीड बटन भन्ने छ अप्सन त्यसलाई चाहिँ टच गर्नु होला यस्तो किसिमको इन्टरफेस मा आइपुग्नु हुन्छ तपाई र यो अब इन्टरफेस मा तपाईले हेर्न सक्नुहुन्छ कस्ट मारेको छ बीओआईडी है तपाईको डीमैट अकाउन्ट नम्बर यही रहेको छ र बैंक नेम यहाँबाट तपाईले चाहिँ बैंक सिलेक्ट गर्न सक्नुहुन्छ तर मेरो अलरेडी बैंक सिलेक्ट छ ब्रांच नेम यो बैंक कहाँको छ हैन कुन शाखामा तपाईले खाता खोलाउनु भएको छ त्यो बैंक यहाँ चाहिँ आउँछ र अकाउन्ट नम्बर चाहिँ यहाँ देखाउँछ तपाईको बैंक अकाउन्ट नम्बर त्यसपछि अप्लाइड किता तपाईले अप्लाइड कति गर्न खोजि राख्नु भएको छ त्यति यहाँबाट तपाईले के गर्नु होला त यसरी अप्लाई गर्नु होला र यहाँ सीआरएन नम्बर चाहिँ तपाईले चाहिँ लेख्नु पर्ने हुन्छ सो म यहाँ सीआरएन नम्बर मा आफ्नो चाहिँ के गर्छु त लेख्छु सो मैले आफ्नो सीआरएन नम्बर हालिसके र त्यसपछि तल चाहिँ यहाँ चाहिँ टिक लाउनु पर्ने हुन्छ टिक लाइसकेपछि यहाँ चाहिँ तल कलरमा चाहिँ अप्लाई भन्ने अप्सन छ त्यो अप्सनमा चाहिँ क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँ तपाईले चाहिँ ट्रान्ज्याक्सन पिन हाल्नु पर्ने हुन्छ तपाई आफ्नो ट्रान्ज्याक्सन पिन यहाँ चाहिँ के गर्नु होला त राख्ने होला सो मैले आफ्नो ट्रान्ज्याक्सन पिन चाहिँ हालिसके र हालिसकेपछि यहाँ चाहिँ हेर्नु एउटा डिसमिस रहेको छ एउटा अप्लाई रहेको छ यदि तपाईले चाहिँ अप्लाई गर्न खोजि राख्नु भएको छैन भने ट्रान्ज्याक्सन पिन चाहिँ राखि राख्नु चाहिँ मन छैन भने त्यसपछि डिसमिस मा चाहिँ क्लिक गर्दिनु होला यदि तपाई अप्लाई गर्न खोजि राख्नु भएको छ भने अप्लाई मा चाहिँ टच गर्दिनु होला अप्लाई भइसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ र तपाईले चाहिँ पुनः चेक गर्न सक्नुहुन्छ माई आसलामा गएर यहाँ हेर्नु होला एडिट को अप्सन आइपुगेको छ त यसको फाइनली के भइसक्यो त तपाईको शेयर चाहिँ यसरी चाहिँ अप्लाई भइहाल्छ र यसरी चाहिँ तपाईलाई चाहिँ तपाईको मोबाइलको स्क्रिनमा चाहिँ देखि देखाउँछ यसरी तपाईले पनि के गर्नु होला त मैले भने अनुसार हैन जे जे स्टेप वाइज स्टेप मैले चाहिँ भनेको छु तपाईले त्यसरी चाहिँ के गर्नु होला त यो 2023 सालमा हैन यही प्रक्रियाबाट तपाईले चाहिँ आफ्नो शेयर अप्लाई गर्न सक्नुहुन्छ आईपीओ है र तपाईले चाहिँ अहिले सम्म हैन डीमैट अकाउन्ट खोल्नु भएको छैन भने माथि आई बटनमा चाहिँ लिंक आयो होला क्लिक गरी तपाईले चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ कसरी चाहिँ हामीले चाहिँ डीमैट अकाउन्ट चाहिँ खोल्ने त यो भिडियो हेरेर तपाईले मलाई सपोर्ट दिनु भएको छ त्यसको लागि धेरै हृदयदेखि नै धन्यवाद र अहिले सम्म यो भिडियोलाई तपाईले लाइक गर्नु भएको छ भने लाइक गर्दिनु होला र साथसाथै यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर नजिकैको बेल आइकन प्रेस गर्दिनु होला हेलो अब म यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु जय हिन्द।